यहाँ स्वागत छ। भू राजनीति र विश्व राजनीति को श्रृंखलाबद्ध विश्लेषण को कार्यक्रम में यो खास गरिकन यो कार्यक्रम अलिकति अनौठो किसिमले हामीले संयोजन गरेका छौं। पुस्तक लेखन को लागि नै यो कार्यक्रम संयोजन गरेको हो, तर पुस्तक लेखन भन्दा अगाडि श्रृंखलाबद्ध रूपमा भिडियो र त्यसको टेक्स्ट भर्सन मिडियाहरुमा पनि आओस् र अन्तिममा यो भू राजनीति र विश्व राजनीति को अहिलेको अवस्था इतिहास र भविष्य र सम्भावित स्थिति को बारे में एउटा विश्लेषणात्मक पुस्तक निर्माण हुन सकोस् भनेर हामीले आयोजना गरेका छौं र मेरो यस विषयप्रतिको चाख र तपाईहरुको उत्सुकता को कारणले यो चाहिँ कार्यक्रम सुरु भएको छ। यसका लागि म ओम शर्मा जी रातोपाटी परिवार र अन्तिममा पुस्तकको रूपमा प्रकाशन गर्नको लागि अहिले नै देखि प्रतिबद्धता जाहिर गर्नुभएका अल्केमी प्रकाशनका मित्र विमल खड्का र किशन खड्काजीलाई धन्यवाद। र यसको जुन यो यसको मोडालिटी चाहिँ के हुन्छ भने संसारका खास गरिकन भू रणनीतिक बिन्दुहरू र भू राजनीतिक रूपले महत्त्वपूर्ण बिन्दुहरू र चोकिङ पॉइंट जसलाई भनिन्छ जुन बिन्दुहरूमा चाहिँ चोक गर्दाखेरि ब्लक गर्दाखेरि रोक्दाखेरि संसारका ठुठुला राष्ट्रहरू सामरिक रूपले ठुला राष्ट्रहरू अर्थतन्त्रको हिसाबले ठुला राष्ट्रहरू ठुलो बजार राष्ट्रहरूले अइला भन्नुपर्ने स्थिति आउँछ। ती चोकिङ पॉइंटहरू कुन कुन छन् र ककसको के महत्त्व संसारभरिका त्यस्ता विशेष महत्त्वका स्थानहरू भू राजनीतिक र भू रणनीतिक र अथवा जियो इकोनोमिक हिसाबले पनि महत्त्वपूर्ण स्थानहरूको बारेमा श्रृङ्खलाबद्ध हामीले विश्लेषण गर्नेछौँ र अन्तिममा गएर त नेपालसित जोडिनै पर्छ र नेपालको पनि भू रणनीतिक महत्त्व के हो सर्वाङ्गीण पक्षमा र नेपालको पनि व्यक्तिगत पक्षमा भू रणनीतिक महत्त्व छ। जस्तो पूर्वको झापा जिल्लाको भू रणनीतिक महत्त्व के हो किन हामी त चीन र भारत दुईटा ठुला जनसङ्ख्या दुईटा ठुला अर्थतन्त्र दुईटा ठुला चाहिँ संसारका सैन्य शक्तिहरूको बिचमा छौँ। त्यस कारण हाम्रो आफ्नै किसिमको भू रणनीतिक र चाहिँ भू राजनीतिक महत्त्व छ र त्यसको जस्तो झापाको के महत्त्व छ सिन्धुलीगढीको के महत्त्व छ पोखरा बुटोल अथवा चाहिँ अन्य क्षेत्रहरूको के महत्त्व छ पश्चिमका पाटनरको के महत्त्व छ डोल्पाको प्लेटुको के महत्त्व छ त्यसको बारेमा हामी अन्तिममा प्रवेश गर्छौँ। र आजको विषय चाहिँ हामीले सबभन्दा सर्वाधिक महत्त्वपूर्ण विषय र अहिले चर्चा सिरियाको कारणले पनि बढी चर्चामा रहेको र यहाँ लिबियाको कारणले पनि बढी चर्चामा रहेको र रुसको कारणले पनि बढी चर्चामा रहेको भूमध्य सागर आजको चाहिँ विषय बनाएका छौँ। र भूमध्य सागरको भू राजनीतिक भू रणनीतिक र प्राकृतिक स्रोतको हिसाबले के महत्त्व छ र त्यो भूमध्य सागरको वरिपरि किन यति विघ्न चाहिँ द्वन्द भइरहेको छ अहिले त्यो विषयमा आज हामीहरू प्रवेश गर्नेछौँ। र भूमध्य सागरमालाई विश्लेषण गर्दा भू राजनीति र विश्व राजनीतिको कोणबाट विश्लेषण गर्दाखेरि तिनवटा एङ्गलबाट हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। एउटा हो सामुद्रिक जलमार्ग। जब स्वेज नहर बन्यो स्वेज नहर बने पछाडि चाहिँ भूमध्य सागरको जलमार्ग संसारकै सबैभन्दा ठुलो ट्रेड रुट यो चाहिँ व्यापारिक जलमार्ग हो। त्यतिखेर त औद्योगिक क्रान्ति युरोपमा मात्रै भएको हुनाले युरोपका सम्पूर्ण सामानहरू एसिया र पूर्वी अफ्रिका र उत्तर अफ्रिकाका केही देशमा बेच्नका लागि यही मार्गबाट लिएर आइन्थ्यो। त्यतिखेरदेखि यो मेजर रुट हो र यो मेजर रुटलाई नियन्त्रण गर्नका लागि खास गरिकन पहिले ब्रिटेन र अहिले आएर पश्चिम युरोपेली राष्ट्र हो। पहिले दोस्रो विश्वयुद्धभन्दा अगाडि भन्नुहुन्छ भने इटली र जर्मनी एकातिर चाहिँ युरोपेली राष्ट्रमा इटलीले चाहिँ भूमध्य सागरको धेरै क्षेत्र नियन्त्रण गर्ने अवस्था थियो। त्यतिखेर पनि भूमध्य सागरमा भयङ्कर ठुलो कन्फ्लिक्ट हो ब्रिटेन फ्रान्सहरू एकातिर
इटली एकातिर भएर तर अहिले इटली पनि जो दोस्रो विश्वयुद्धमा दुई फ्याक भएर लडेका राष्ट्रहरूमध्ये अब कस्तो स्थिति भयो भने एक फ्याकका हारेका राष्ट्रहरू जति सबै चाहिँ त्यतिखेरको विजेताको नायक अमेरिका परास्त भए त्यतिखेरै त्यो धड चाहिँ न त जुन तीन राष्ट्रहरूको समूह थियो इटली जर्मनी र जापान त्यसको विरुद्ध लडेका राष्ट्रहरू जुन सोभियत छन् तात्कालीन सोभियत छन् ब्रिटेन फ्रान्सहरू थिए त्यो चाहिँ विभाजन भएर अर्को राजनीतिको अन्तर्राष्ट्रिय राजनीतिको अर्को ध्रुव निर्माण भएको छ जसको नेतृत्व रसियाले अहिलेसम्म पनि गरिरहेको स्थिति देखिन्छ त्यस कारण रसियाको इन्ट्रेस्टको कारणले भूमध्य सागरको महत्त्व के हो अरू पश्चिम युरोप र अमेरिकाको इन्ट्रेस्टको कारणले भूमध्य सागरको महत्त्व के हो वाणिज्यको हिसाबमा यो हामीले विश्लेषण गर्न जरुरी छ यसमा सबभन्दा अब व्यापारमा पनि सबभन्दा महत्त्वपूर्ण अहिलेको व्यापार के देखियो भने अहिलेसम्म चाहिँ तेल अब हुँदै गरेको चाहिँ सबभन्दा ठुलो व्यापार र संसारमा सबभन्दा ठुलो प्रतिस्पर्धा के छ भने अब भविष्यको इनर्जीको स्रोत ऊर्जाको स्रोत के हो त्यसका लागि प्राकृतिक स्रोतलाई नियन्त्रण गर्ने पनि र यो ट्रेडहरूलाई नियन्त्रण गर्ने पनि भयङ्कर ठुलो प्रतिस्पर्धा छ र अबको उपान्तको सबभन्दा पोटेन्सियल स्रोत क्लिन इनर्जीको स्रोत भनेको चाहिँ अहिले प्राकृतिक ग्यास र युरानियम देखिराखेको छ कतिले युरानियमलाई क्लिन इनर्जी मान्दैनन् रेडिएसनको कारणले तर एकदमै थोरै पदार्थबाट साह्रै धेरै इनर्जी निकाल्न सकिने र कुनै पनि अब धुवाहरू केही पनि इमिसन हुँदैन युरेनियमबाट र यो प्राकृतिक ग्यासबाट पनि एकदमै कम हुने र यसले सब अहिले सरासर चाहिँ विस्थापित गर्दैछ यो कोल बेस्ड इनर्जीलाई र डिजेल यो ओइल बेस्ड इनर्जीलाई भट्टाभट प्राकृतिक ग्यासले विस्थापन गर्दैछ त्यसमा प्राकृतिक ग्यास र युरेनियम पाउने राष्ट्रहरू जहाँ जसको प्राकृतिक स्रोत यी दुईवटा कुरा छ तिनीहरू पनि आफैमा अत्यन्तै महत्त्वका राष्ट्रहरू भएर तिनीहरूलाई आफ्नो पक्षमा जबरजस्ती त्यहाँ कन्फ्लिक्ट गराएर हुन्छ कि फकाएर हुन्छ कि धम्काएर हुन्छ कि कुटेर हुन्छ कि राष्ट्रलाई नै विभाजन गरेर हुन्छ आफ्नो पकडमा त्यसलाई ल्याउने पनि अन्तर्राष्ट्रिय राजनीति एकदम तीव्रतर रूपमा अगाडि बढिरहेको छ अब यहाँ बिचको यो ट्रेड रुटलाई पहिले ट्रेड रुटको कुरा गरौँ ट्रेड रुट अब अरू राष्ट्र युरोपेली राष्ट्रहरूलाई त महत्त्वको छँदैछ रुसलाई पनि किन महत्त्वको छ भन्नुहुन्छ भने सबभन्दा बढी इनर्जीको उपभोक्ता चाहिँ तेलको उपभोक्ता राष्ट्रहरू भनेको अहिले एसियाली राष्ट्रहरू नै हो जो चिन र भारत जस्ता ठुला चाहिँ मतलब उपभोक्ता छन् त्यस कारण संसारको चाहिँ बजारको केन्द्र बजारको पहिलो लक्ष्य भनेकै के देख्यो भने भारत र चिन देख्यो भारत र चिनलाई ग्यास र तेल बेच्ने यो दुईटा कुराले संसारको राजनीतिका धेरैवटा चाहिँ डाइनामिक्सहरूलाई चाहिँ निर्धारण गर्दछ र तेल बेच्ने राष्ट्रहरू फेरि कुन कुन त त्यसमा इन्ट्रेस्ट भएका भन्दाखेरि साउदी अरेबिया इरान रसिया मेन लिडर कन्ट्री यिनीहरू अरू बाँकी त यिनीहरूकै छत्रछाया भएका साना राष्ट्रहरू छन् चाक त स्वाभाविक रूपमा छ यिनीहरू र अब रुसको कुरा गर्नु रुस चाहिँ सैन्य शक्ति पनि ठुलो अब प्रतिध्रुव भयो अमेरिकाको प्रतिध्रुव पनि भएको हुनाले रुसको ग्यास र उसको क्रुड ओइलको बिक्री चाहिँ धेरै महत्त्वपूर्ण पक्ष हो र रुसले के गरेको छ भन्नुहुन्छ भने रुसको फेरि चाहिँ एउटा जियो पोलिटिकल जियोग्राफिकल प्रब्लम छ रुस साह्रै ठुलो राष्ट्र छ तर साह्रै ठुलो राष्ट्र भए पनि उसको चाहिँ डिप सी पोर्ट चाहिँ धेरैतिर छैन कि उसले सेन्ट पिटर्सबर्गमै पुग्नुपर्छ पश्चिममा त्यो ठुलो ठुलो जहाजहरूमा लोड गर्न कि पूर्वमा आउनुपर्छ पूर्वमा ल्याउँदाखेरि उसको चाहिँ अधिकांश अहिलेसम्म पेट्रोल र नेचुरल ग्यासको माइनिङ चाहिँ पश्चिम साइबेरियामा भएको हुनाले पश्चिम साइबेरियाबाट रेलमा हालेर पूर्वी प्रशान्त महासागरमा ल्याएर डिस्पाच गर्दाखेरि महँगो पर्ने र पहिले सोभियत सङ्घ हुँदैदेखि के गरेको छ उसले भने यो
ब्ल्याक्सीको क्यास्पियन सागरकै पूर्वपट्टि कजाकस्तान, कजाकस्तान र उज्बेकिस्तानबाटै पाइपलाइन सुरु गराएर पश्चिम साइबेरिया हुँदै त्यो पाइपलाइन चाहिँ फ्रान्सदेखि पूर्वका सम्पूर्ण युरोपेली राष्ट्र र के अरे युके ब्रिटेनलाई सम्म उसले ग्यास र तेल चाहिँ पाइपलाइन मार्फत आपूर्ति गर्छ। रुस र अहिले सिआइएसका भनौँ पहिलेका सोभियत सङ्घका साना राष्ट्रहरूले त्यो क्रममा उसले पाइपलाइनबाटै सेन्ट पिटर्सबर्ग, ल्याटभिया, इस्टोनियामा लगेर पनि जहाजमा फ्युलिङ गर्छ र जहाज ठुला जहाज त्यो खास गरिकन क्रुड ओइललाई क्यारियर क्रुड ओइल बोक्ने जहाजहरू चाहिँ भिएलसिसी र युएलसिसी भन्छ, भेरी लार्ज क्रुड कन्टेनर र अल्ट्रा लार्ज क्रुड कन्टेनर, ती यति ठुला हुन्छन् कि 300 रेलले मा जति लोड गर्न सकिन्छ त्यो एउटा पानी जहाजले लोड गर्छ। तिनीहरूको चाहिँ अब डेड वेट टनेजमा त्यहाँ मिजर हुन्छ जहाजको, तिनीहरू चाहिँ 550,000 डेड वेट टनेज बराबरको चाहिँ पानी जहाजहरू हुन्छ। त्यो डिप सी पोर्टमा मात्रै लोड गर्न सकिन्छ। अनि अरूतिर उसको पोर्टहरू त ब्ल्याक सीमा पनि छन्, पश्चिम सागरमा पनि छन्, पश्चिम सागरबाट उसले चाहिँ नदीबाटै जहाजहरू ल्याएर ब्ल्याक सीमा ल्याउँछ, ब्ल्याक सीबाट चाहिँ अनि यो मेडिटेरेनियन सीमा लिएर आएर अरूतिर लिएर जान्छ, त्यो त्यसरी लिएर जान्छ। त्यसरी लिएर जाँदाखेरि चाहिँ अब सानो जहाजले मात्रै त लगेर साध्य लाग्दैन, अनि ठुलो जहाजमा लोड गर्न के गराएको छ उसले भने चाहिँ उसको खास गरिकन 3 पोइन्ट छ रसियाको, 3 पोइन्टमा एउटा पोइन्ट हो अहिले क्रोएसियामा पर्छ, क्रोएसियामा लगेर उसले चाहिँ ठुला युएलसिसी र भिएलसिसी लोड गर्छ, अर्को पोइन्ट हो तपाईँको टर्की र सिरियाको बोर्डरको क्षेत्रमा पर्छ एउटा बन्दरगाह सिडेन कि के भन्ने बन्दरगाह छ त्यहाँ लोड गर्छ, अर्को उसले चाहिँ ल्याटभिया, इस्टोनिया र सेन्ट पिटर्सबर्गबाट लोड गर्छ। जहाँबाट लोड गरे पनि यो मार्केटमा लिएर आउन उसलाई के स्थिति आउँछ भने जस्तो कि अब सबभन्दा पहिलो रुट हामीहरू उत्तरको रुट सेन्ट पिटर्सबर्ग, ल्याटभिया, इस्टोनियाबाट लोड गरेको जहाज, त्यो लोड गरेको जहाज चाहिँ डेनमार्कको स्ट्रेटबाट पास हुनुपर्छ। डेनमार्कको स्ट्रेट भनेको डेनमार्कको मेरिटाइम टेरिटोरी हो र डेनमार्कको टेरिटोरियल सी भएको हुनाले डेनमार्कले जहिले चाहे तहिले चोकिङ गर्न सक्छ, हाइली इम्पोर्टेन्ट। त्यहाँबाट निक्लियो अरे डेनमार्कलाई चित्त बुझा, त्यहाँबाट आएपछि फेरि इङ्ग्लिस च्यानलमा आउँछ जहाँ फ्रान्स र ब्रिटेनले सानो गल्छिडो बनाएका छन्, अनि त्यहाँबाट पनि ब्रिटेन र फ्रान्सलाई चित्त बुझाएर आए, त्यहाँबाट आएपछि त स्पेन र मोरक्कोको बिचमा जिब्राल्टर सानो स्टेट छ, त्यो जिब्राल्टर स्टेटमा आउँछ। जिब्राल्टर स्टेट भने पनि ब्रिटेनले नियन्त्रण गर्छ, मोरक्को पारी फेरि त्यहाँ चाहिँ के छ वारी पारी मोरक्कोपट्टि पनि ब्रिटेनकै छ वा स्पेनपट्टि पनि ब्रिटेनले नै नियन्त्रण गर्छ, दुवैतिरबाट आफ्नो टेरिटोरियल सिपाएर त्यो चोकिङ पोइन्टलाई उसले नियन्त्रण गर्छ। अब उत्तरतिरबाट यता ल्याउने त्यो प्रब्लम, अब पछि क्रोएसियामा उसले फ्युलिङ गर्यो भने त इटलीको भेनिसको ठ्याक्कै पारिपट्टि पर्छ, इटलीको अलिकति उत्तरतिर पर्छ, त्यो त्यहाँ फिलिङ गर्यो भने पनि मेडिटेरेनियन सीमै आइपुग्यो, अनि तपाईँको त नि टर्कीमा फिलिङ गर्यो भने पनि भूमध्य सागरमै आइपुग्यो, जहाँबाट पनि रसियाले तेल बेच्न ठुला जहाजहरूलाई फिलिङ गर्दाखेरि आइपुग्ने ठाउँ भूमध्य सागरै हो। अब भूमध्य सागर आएपछि के भयो, पश्चिमतिर तपाईँले ब्राजिलतिर पठाउनु पर्यो भने जिब्राल्टरतिरबाट निकाल्नु पर्यो, अब भारत र चिनमा पठाउनु पर्यो भने स्वेज नगरबाट निकाल्नु पर्यो, अब स्वेज नगरमा के छ भने स्वेज नगरमा चाहिँ भिएलसिसी र युएलसिसी पास गर्दैन, त्यो नहर भएको हुनाले 2,00,000 डेड वेट टनेज भन्दा ठुलो जहाजहरू पास हुँदैन, अनि त्यहाँ इजिप्टले के आफ्नो नियन्त्रणमा के गरेका छन् उतापट्टिको ठुला जहाजहरूबाट सिधै पाइप राखेर रेड सीमा लाल सागरमा अर्को ठुलो जहाजमा पानी भर्छ, त्यो तेल भर्छ, ठुलो पाइपलाइन छ त्यो पम्पिङ गरेर। अब यो चाहिँ कसको नियन्त्रण, इजिप्ट कसको नियन्त्रणमा छ, अमेरिकाको नियन्त्रणमा छ, स्वेज नगर अमेरिकाको नियन्त्रण, यसरी रुसको सबभन्दा ठुलो चाहिँ मतलब उसको व्यापारको क्षेत्र तेलमाथि यसरी चाहिँ मतलब उसलाई चाहिँ चोकिङ गर्ने पोइन्टहरूमा प्रिभेल गरेर बसिया छ पश्चिमी राष्ट्रहरू। अब त्यसलाई द्वन्द गर्न के गर्ने भने उसले पनि आफ्ना मान्छेहरू चाहिँ आफ्ना राष्ट्रहरू क्रिएट गर्यो,
अहिले भर्खरै उसले के भने टर्की चाहिँ आफ्नो पालामा लियो, क्रोएसियाको त अस्ति फुटबलमा यो त के युक्रेनको जित हो भनेर चाहिँ नि फुटबलको क्याप्टनले कमेन्ट गरेको, राजनीति कमेन्ट हो भनेर आइरहेको छ। ऊ त अहिले चाहिँ मतलब रसियाको जानी दुश्मन भएको छ क्रोएसिया, एकदमै मनै नपराउँछ। किन भन्नुहुन्छ भने युगोस्लाभिया जतिखेर ट्रिगर भएको थियो, युगोस्लाभिया ट्रिगर हुनु हुँदैन, विभाजन हुनु हुँदैन भनेर युगोस संयुक्त युगोस्लाभ युनिफाइड युगोस्लाभियाको पक्षमा रसियाले लडेको थियो। त्यस कारण त्यो ती टुक्रिएका साना राष्ट्रहरू रसियाले देख्न नसक्ने अहिले त्यो स्थिति छ। अनि उसले जहाँ लोड गर्छ त्यो पनि उसको अहिले चाहिँ शत्रु राष्ट्रको रूपमा छ। अब एउटा टर्कीले चाहिँ अहिले चाहिँ रसियाको पक्षमा धेरै काम गरिरहेको छ, तर यहाँबाट लिएर आउनलाई अब उसलाई जुन प्रब्लम छ त्यहाँ चोकिङ गर्यो भने त्यसलाई काउन्टर दिनको लागि आफ्ना पक्षका राष्ट्रहरू चाहियो नि त। उसले आफ्नो पक्षको राष्ट्र पहिलेदेखि एउटा लिबिया निर्माण गरेका थियो, अनि अल्जेरियामा पनि त्यहाँको मुस्लिमहरूलाई चाहिँ सपोर्ट गरेर अल्जेरियाको पनि इलेक्सन हुँदाखेरि रसियाले नै खर्च गराएर त्यहाँ चाहिँ त इस्लामिस्टहरूलाई जितायो, असदलाई उसैले सपोर्ट गर्यो। भनेको मतलब के भने त्यहाँ लडाइँ गर्नु पर्यो भने साउदी अरेबिया र इजिप्टको एगेन्स्टमा आफ्ना मान्छे त चाहियो नि त। अहिले उसको को भयो भन्दाखेरि टर्की र सिरिया बाहेक अरू छैन। लिबियामा पनि रेजिम चेन्ज गरिदिए, चुनाव जितेकोलाई पनि अल्जेरियाबाट पनि त्यसलाई अपदस्थ गरेर फेरि मिलिटरी शासन लगाएर कति 15 कि 16 वर्ष मिलिटरीले शासन गरेर फेरि अहिले चाहिँ सिभिल एडमिनिस्ट्रेसन इस्टाब्लिस भएको छ। यो यसरी यो चाहिँ रुटलाई नियन्त्रण गर्ने एउटा जियो पोलिटिकल कन्फ्लिक्ट चाहिँ नि छ, र आजको सिरियाको जुन कन्फ्लिक्ट हो जसरी पनि असदलाई हटारै छाड्ने अमेरिकनहरू, जसरी पनि असदलाई राखेरै छोड्ने रसियनहरू, किनभने त्यो क्षेत्रमा असदले पनि घुँडा टेक्यो, असदको रेजिमले पनि घुँडा टेक्यो भने रसियाको पक्षबाट रसियालाई चोकिङ गर्यो अमेरिकनहरूले भने रसियाको पक्षमा लड्ने र रसियाले मिलिटरी बेस बनाउने कुनै राष्ट्रै छैन। लिबियामा उनीहरूले रेजिम चेन्ज गरिदिइसक्यो, कन्ट्रोल गर्दा पनि छैन। अब अल्जेरियामा रेजिम चेन्ज भइसक्यो, उसको पक्षमा कुनै राष्ट्रै छैन। अनि त्यो ठाउँमा यसरी मिलिटरी डिप्लोय भएको छ, जस्तो इटलीको आफ्नो मिलिटरी छ, ग्रिसको आफ्नो मिलिटरी छ, सबै त उसका विरोधी राष्ट्रहरू छन्। त्यो कोस्टल एरियामा हेर्नुहोस् त, ट्युनिसियामा पनि त्यो त वेस्टर्न सपोर्टकै गभर्मेन्ट छ ट्युनिसिया, फेरि आफै त्यत्रो लड्ने र त्यत्रो औका भएको राष्ट्र होइन, किन प्राकृतिक स्रोत पनि ट्युनिसियासित त्यत्रो धेरै छैन। यो अहिलेको चाहिँ मतलब भूमध्य सागरमा अहिले रुटको ट्रेड रुट र खास गरिकन तेलको कन्फ्लिक्ट यहाँबाट यसरी भइरहेको छ। अब अर्को कन्फ्लिक्ट के छ भने नेचुरल ग्यास हो। अब नेचुरल ग्यासमा हिजो कि अस्ति हो उसको भएको नाटोको सम्मेलन, अस्ति नाटोको सम्मेलनमा बुसको जर्मनीमाथिको टिप्पणी तपाईँहरूले नोटिस गर्नु न, ट्रम्पको रुसको कुरो चाहिँ त उल्लङ्घनै गर्दैछ होइन जर्मनको इनर्जीको कारणले भन्ने मैले बुझाएको छु भनेर भने, अनि त्यहाँदेखि त्यो चाहिँ एन्जेला मार्केलले आपत्ति जनाएको थियो उसको टिप्पणीको प्रति। त्यो के हो भन्नुहुन्छ भने पुरै यहाँ प्राकृतिक ग्यास पनि रुसको यो जुन कजाकस्तानदेखि नै सबै प्राकृतिक ग्यास पनि रुसले त्यहाँ सप्लाई गर्छ, पुरै उनीहरूको जुन एलएनजी लिक्विफाइड नेचुरल ग्यासमा आधारित जति इनर्जी छ त्यो रुसमा डिपेन्डेन्ट छ। जबसम्म पश्चिम युरोपलाई रुसको ग्यासबाट बाहिर निकाल्न सक्दैन अमेरिकाले, तबसम्म रुससित उसले जहिले तहिले सम्झौता गरे गरे गर्नुपर्छ पश्चिम युरोपको कारण। यो भयङ्कर महत्त्वपूर्ण कुरा हो। त्यसो कहाँबाट निकाल्ने भन्दाखेरि यिनीहरूले सबभन्दा पहिलो स्रोत के गर्यो भने कतार। संसारमा प्राकृतिक ग्यास जो छ त्यसको 20-20% यो रुस र अमेरिकासित छ। यो भगवान्ले उहिले नै यिनीहरू पछिका प्रतिस्पर्धी हुन्छन् भनेर त्यो बराबर बाँड्दै आऊ कि जस्तो लाग्छ कि अचम्म 20-20% छ दुइटै। अनि बाँकी भनेको त इरान हो तेस्रो देश सबभन्दा ठुलो नेचुरल ग्यास, चौथो देश हो कतार सानो गरेर, अनि कतारको नेचुरल ग्यास चाहिँ ठ्याक्कै त्यो टर्कीतर्फ भूमध्य सागर हुँदै युरोपमा लग्न पाए
उसको नेचुरल ग्यास बिक्री नहुने भयो, कतारको नेचुरल ग्यास बिक्री हुने भयो, आयमा पनि उसको चाहिँ पूर्ण विराम लाग्ने भयो रसियाको, र रसियामाथिको पश्चिम युरोपको डिपेन्डेन्सी पनि कम हुन्छ भनेर त्यो कतारको ग्यास चाहिँ उता लिएर जानका लागि अमेरिकन र साउदी अरेबियनहरूको प्लान। त्यो बिचमा के भने सिरिया नभए जाँदै जाँदैन, सिरिया बिचमा पर्छ पर्छ, अनि सिरियाको रेजिम जसरी पनि चेन्ज गर्नु पर्यो, यो अरू केही होइन, प्राकृतिक ग्यासको युद्ध पनि होइन, अनि सिरियाको रेजिम अमेरिकालाई चेन्ज नगरी भएन त्यो ग्यासका लागि। त्यो कुरो कतारले बुझ्यो, कतारलाई ग्यास जति सक्दो चाँडो बेचेर धनी हुनु परेको छ। अब ऊ चाहिँ के गर भने इरानसित मिलेर चाहिँ इरान मार्फत इरान कतार भएर रसिया मार्फतै त्यहाँ बेच्न सकिन्छ कि भनेर उसले पहल गर्यो। पहल गरेको कुरो थाहा भयो, थाहा भएपछि साउदी अरेबियालाई खपिन सक्नु हो नाकाबन्दी, अरू के भयो नाकाबन्दी, यही हो नाकाबन्दीको कारण। अनि त्यही पहल गर्ने क्रममा S-400 मिसाइल सिस्टम पनि रसियासित किन्छु भनेर कतारले सिग्नेचर गरेर त्यो नेगोसिएसन गरेको थियो। त्यो कारणले नाकाबन्दीको एउटा अहम कारण, बाहिर सबै छोडिदिनुहोस् यो टेरोरिजम सेरोरिजम केही भयो, मेन कारणै लिक्विफाइड नेचरल ग्यास। अब त्यो नभएपछि यो सिरियाको रेजिम ढल्दै ढल्दै यत्रो वर्ष भयो, अब अर्को पनि विकल्प उनीहरूले गरिरहेका छन्। अर्को विकल्प के हो भन्नुहुन्छ भने, अब मैले प्राकृतिक स्रोतमा पनि आएँ, पेट्रोल र यो अन्य नासिन भए, अर्को विकल्प भनेको नेचुरल ग्यास धेरै भएको देश भनेको चाड, नाइजर, अल्जेरिया र लिबिया, यी चारवटा देश र त अलिक तल नाइजेरिया पनि, यिनीहरूसित नेचुरल ग्यास प्रशस्त छ, यहाँबाट पाइपलाइन लगाएर लिएर जानुपर्छ भनेर आज पनि उहिलेदेखि। नाइजरमा त अमेरिकाको बेस नै छ, मिलिटरी बेस नै छ हेर्नुहोस्। अनि उनीहरूले यो चाडमा पनि के गरे भन्नुहुन्छ, यति लामोसम्म यस्तो चाहिँ नरभक्षी चाहिँ एउटा यति आतताई डिक्टेटर थियो हिसेन आब्रे भन्ने, त्यसलाई अमेरिकनहरूले टिकामा राखे त्यो ग्यास कब्जा गर्न। त्यतिखेरैदेखि अमेरिका र लिबियाको, अमेरिका र फ्रान्स एकातिर लिबिया एकातिर भएर त्यतिखेरैदेखि युद्ध भएको, यो अहिले कर्नल गद्दाफीलाई लकेटेको त त्यसको परिणाम हो, अन्तिम परिणाम हो, त्यतिखेरैदेखिको त गुरु र किटकी थियो। अब यो क्षेत्रबाट पनि उता लिएर जानका लागि उनीहरू चाहिँ मतलब प्रयत्नरत छ, र यो कुरो हुनै नदिनलाई रसिया प्रयत्नरत छ। यताबाट यो क्षेत्रबाट ग्यास युरोपले लिएर गएर रसियाको ग्यास त्यहाँ बेच्न पाएन भने रसियाको एक त स्ट्राटेजिक प्रिभिलेन्स भएन, अर्को कुरोको आयमा पनि उसलाई चाहिँ समस्या पर्यो। र अर्को के छ भन्नुहुन्छ भने यो क्षेत्रमा युरेनियम, तपाईँले गुगल गर्नुभयो भने पनि हेर्न सक्नुहुन्छ, अल्जेरिया, नाइजर र चाड, तिन देश एउटासित युरेनियम पनि छ, त्यस कारण पनि उनीहरूको इन्ट्रेस्ट। अब दङ्गलमा किन पछाडि पर्ने, अब चाइना पनि दौड्यो हेर्नुहोस्, यसमा चाइना अति यति चाडमा यति एग्रेसिभली अहिले लागेको छ तपाईँले कल्पनै गर्न सक्नुहुन्न। र अब त्यो द्वन्द कहाँबाट सुरु गरेको छ भने कङ्गोबाट, कङ्गोको पानी, कङ्गोमा त संसारको सेकेन्ड लार्जेस्ट रिभर हो कङ्गो रिभर, त्यसैको नामबाट कङ्गो डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो रहेको, त्यो पानी चाहिँ चाडको बिचमा एउटा लेक देख्नुहुन्छ तपाईँ, नाइजर र चाडको बिचमा त्यो चाड लेक हो, त्यही चाड लेकको नामबाट चाड भन्ने राष्ट्रको नाम रहेको, त्यो लेकमा मिसाउने, त्यहाँबाट लिबिया थ्रु चाहिँ उता मेडिटेरियन सीमा लिएर जाएर यहाँको सम्पूर्ण नेचुरल ग्यासहरू सिपमेन्ट गर्ने भन्ने चाइनिजको प्लानिङ छ। अब त्यसको एगेन्स्टमा को छन् भन्नुहुन्छ भने इजिप्ट र सुडान छ, किनभने मैले नाइल नदीमा पानी कम गरेर झगडा परिरहेको छ अहिले, यो कङ्गोको रिभर चाहिँ डाइभर्ट गरेर नाइलतिर लिएर जान चाहन्छ, त्यसले उनीहरूलाई दुईवटा फाइदा छ, एउटा यताको ग्यासहरू सिपमेन्ट गरेर यताको सिपिङ लाइन पनि अवरुद्ध भयो, अर्को नाइल नदीमा उनीहरूलाई पानी पनि सरप्लस भयो। यसरी यो क्षेत्रमा प्राकृतिक स्रोतको पनि चाहिँ द्वन्द चलिरहेको अवस्था छ। प्रेजेन्समा के छ भन्नुहुन्छ भने, अब यी वरिपरिका राष्ट्र त छँदैछन्, त्यसको सँगसँगै जस्तो इजिप्टमा अमेरिकनहरूको प्रेजेन्स नै हुने भइहाल्यो, मास्टर साइप्रस जुन ग्रिक सिप्रियट छ, ग्रिक सिप्रियटमा चाहिँ तपाईँको ब्रिटिस मिलिटरी बेस छ, यता जिब्राल्टरमा पनि ब्रिटिस छ, उता साइप्रसमा पनि ब्रिटिस छ, ब्रिटिसहरूले पनि टोटल यो क्षेत्र चाहिँ डोमिनेटै गरेका छन्। त्यस कारण रुसको सबभन्दा अहिलेको प्रब्लम
भन्ने यो देखिन्छ। अब यो प्रब्लमको विकल्पमा अब रुसले अर्को चाहिँ के सार भन्नुहुन्छ भने कश्यप सागरबाट इरानमा आफ्नो पाइपलाइनहरू लिएर आउने, अनि इरानबाट चाहिँ बन्दर अब्बास बन्दरगाहबाट डिप सीबाट पाइपलाइन लिएर आएर चाहिँ यो भारतमा लिएर आउने। इन्डिया र इरानको अस्ति चाहिँ मतलब एमओयु पनि भएको छ। अब रुस र इरानले यो चाल अगाडि लिएर आइसकेपछि अब त्यो कुरो अमेरिकालाई मन परेको, मन नपरेपछि देखिहाल्नुभयो अस्ति आएर निकी हलले आएर हप्काएको, इरानसितको ट्रेड चाहिँ जिरो बनायो भनेर हप्काएको थियो। अब रुसले चाहिँ यो रुटबाट एउटा अर्को रुट, अब चाहिँ उसले फेरि इस्टतिर इस्टमा पनि पाइपलाइनै लिएर जाने, अब इस्ट कोस्टमा पनि इस्ट कोस्टमा पाइपलाइन लिएर गएर जापान र चाहिँ चाइनालाई मार्केटिङ गर्ने। अब चाइनाको त के छ भने इस्ट र साउथ चाइना छ पपुलेसन त, यतापट्टि जुन रसियाको यता सिनियाङतिर त पपुलेसनै छैन, अनि उता लिएर जाने अहिले चाहिँ अर्को चाहिँ 16 कि 26 बिलियन डलरको प्रोजेक्ट चाइनासित मिलेर उसले गर्न खोजिरहेको छ। अब त्यहाँ अर्को द्वन्द्व सुरु छ, अमेरिकाको धेरै नेचुरल ग्यास भएको ठाउँमध्ये एउटा चाहिँ अलास्का हो, अलास्का जापानको पनि नजिकै चिनको पनि नजिकै पर्छ। अब अस्ति ट्रेड चाहिँ डिफिसिट ठुलो भयो, त के चाहिँ किन्छस् भनेर चाहिँ अमेरिकाले गनगन गरेपछि 400 अर्ब डलरको नेचुरल ग्यास चाहिँ म किनिदिन्छु भनेर एउटा एमओयु सही गरेको छ सी जिनपिङले अस्ति अमेरिका जाँदाखेरि। अब त्यहाँ पनि प्राकृतिक ग्यासको द्वन्द, अब हेर्नु होला जापान सी अफ जापान र इस्ट चाइना सी बेरिङ सीमा पनि अब सुरु हुने अवस्था देखिन्छ। अब आजलाई यति यति नै गरौँ कि यति 2 एपिसोड पुग्छ, केही क्वेसन छ भने जस्तो इन्टरेक्टिभ पनि होस्। अलिकति रसियाले धेरै तेल बेच्ने बेला भएको थियो, उसलाई चाहिँ डाउन गरेर गऱ्यो भन्ने कुरा आएको थियो। अमेरिकाले पनि भयङ्कर ठुलो चाहिँ तेल उत्पादक राष्ट्रमध्ये हो अमेरिका, र अमेरिकाको तेललाई चाहिँ सेल ओइल पनि के भन्छ, उसको तेलको चाहिँ मूल्य यो मध्य पूर्व र रुसले उत्पादन गर्ने तेलको मूल्यभन्दा घटी हुन्छ उत्पादन, र उसले चाहिँ धेरै उत्पादन गरिदियो भने तेलको मूल्य गिर्ने, उसले उत्पादन घटाइदियो र उसँग सम्बन्ध राष्ट्रहरूको उत्पादन घट्यो भने तेलको मूल्य बढ्ने हुन्छ। अब अहिले आएर उसले के गर्न खोजेको थियो भने साउदी अरेबियाले साह्रै गनगन गरिसकेपछि अमेरिकाले चाहिँ तेलको मूल्य बढाउनेतर्फ गरेर आफ्नो उत्पादन केही घटाउने, र अब तेलको मूल्य बढ्ने बित्तिकै फेरि रुसलाई नपाउने, इरानलाई नपाउने, अनि रुस र इरानलाई चाहिँ स्याङ्सन लगाएर भुक्तानीको समस्या निर्माण गरिदिने, अनि त्यसो गरेपछि चाहिँ यो त्यो भनेर कास्टा भन्ने एउटा चाहिँ ल नै पास गरेको अमेरिका पार्लियामेन्ट, अनि त्यो भुक्तानीको समस्या उनीहरूलाई पारिदिने, आफू सम्बन्ध राष्ट्रहरूलाई चाहिँ नाफा गराइदिने अस्ति चाहिँ उसमा गयो। त्यो गएपछि त्यो रणनीतिमा उनीहरू गएपछि इरानले चाहिँ के गर्यो भने भारतसित मोदीमाथिको सबभन्दा प्रेसरै अहिले त्यही इरानसँगको सुसम्बन्ध, मोदीले चाहिँ के गर्यो भने इरानसित डलरमा भुक्तानीको समस्या भएपछि द्विपक्षीय भुक्तानी प्रणाली स्थापित गर्यो, आइसी अथवा रियालमा भुक्तानी गर्ने उनीहरूकै मुद्रामा। त्यो द्विपक्षीय भुक्तानी प्रणाली स्थापित गरेर इरानको तेल किन्न चाहिँ निरन्तर इन्डियाले गरेपछि अनि निकी हलेर चाहिँ बेन्जामिन नेतन्याहू आएर चाहिँ मोदीलाई अड्काएका हुन्, त्यही पछाडि चाहिँ अनि के अरे मालदिप्समा जबरजस्त चाहिँ मतलब साउदी अरेबियाले पैसा पेलेर शक्ति पेलेर चाहिँ मतलब डिस्टर्ब सुरु भएको मालदिप्सको, त्यो भुमरीमा परे अब मालदिप्समा त्यसको भन्दा अलिकति लामो छ पछि कुरा गर्नु। त्यसमा अहिले चाहिँ के हो भने अब इरानलाई चाहिँ लगभग सेङ्सन गर्न चाहिँ अमेरिका धेरै सफल भइसकेको स्थिति छ, तर रुसलाई सेङ्सन गर्न सफल भइरहेको अवस्था छैन।
अब त्यही कन्फ्युजनले गर्दाखेरि वात्तै नबढी गएको र नघटी रहेको अवस्था अलिकति बढेको पनि घटेको अवस्था हो तेलको. अब यसले के कोर्स गर्छ अहिले चाहिँ चीन र भारतको जुन ग्रोथ छ त्यो ग्रोथलाई नियन्त्रण गरेर स्ट्राटेजिकली आफू प्रिभेल गर्न अमेरिकाले चाहिँ तेलको मूल्य चाहिँ बढाउन चाहेको देखिन्छ. तर तेलको मूल्य र प्राकृतिक ग्यासको मूल्य बढ्ने बित्तिकै पश्चिम युरोपमा पनि ठुलो असर पर्ने हुनाले पश्चिम युरोपेलीहरू अमेरिकाको यो रणनीतिसित असहमत छन्. अहिले उनीहरूको बिचको झगडाको अहम कारण मात्रै यो हो. डायनामिक्स हाम्रो चेन्ज भइरहेछ कति रिजर्भ भयो जस्तो एक शताब्दी अगाडि जोसँग पहिला छ त्यो मान्छे धनी त बढी थियो होइन यसको पनि लिमिटेड रिसोर्स छ. कति समयसम्मको लागि यो डायनामिक्स रहन्छ. यो डायनामिक्स चाहिँ लगभग अरू 20 वर्ष चाहिँ क्रुड ओइलको घट्ने स्थिति देखिँदैन. तर त्यस पछाडिको लागि नै अहिले चाहिँ मतलब एलएनजीको विकल्प र युरेनियमको विकल्पको बारेमा पनि लडाइँ सुरु भएको. अब क्रुड ओइल गएपछि के त पहिलो कुरो त अब इनर्जीको सोर्स चाहियो. इनर्जीको सोर्स भनेको नेचुरल ग्यास अनि त्यस पछाडि युरेनियम. त्यसैले हेर्नुहोस् न त कजाकस्तान यो चाहिँ चाड नाइजर डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो यिनीहरूमा साह्रो समस्या किन आएको युरेनियमको कारणले. उनीहरू चाहिँ युरेनियमपट्टि बजेट ठुलो छ. अब ककरले त्यसमा त गर्ने. अब चाइनालाई पनि युरेनियम त भयङ्कर चाहिएको छ. त्यत्रो जनसङ्ख्या छ. अब तेल सकिने बित्तिकै चाइनाको इनर्जीको सोर्स के हो. अब बिस्तारै कोलको प्लान्टहरू त फेज आउट गर्नु पर्यो. इन्डियाको इनर्जीको सोर्स के भन त युरेनियममा त जानुपर्छ. हाम्रो हिन्दुस्तानमा पनि युरेनियम छ भने अब हामीले प्रचारित गरौँ अरू देश भएर प्रचार गर्दैन पुरै हुन्जेलीसम्म होइन. अच्छा त रेडियो एक्टिभिटी डिटेल गरेर चाहिँ क्वान्टिटेटिभ एनालिसिसमा क्वालिटेटिभ एनालिसिसमा हो. क्वान्टिटेटिभ त छैन क्यार खाने बिहासित अमेरिकनहरूसित होला क्या अब खाने बिहासित पुरुषोत्तमजी हजुर सर यो चाहिँ मैले गर्नु कुरा लास्ट र हामीले सुने जस्तो मजा आयो. अलिकति चाहिँ जस्तै यो अहिले जस्तै चुकिङ पोइन्टहरू हुन्छ नि तपाईँले त्यसमा चाहिँ उनीहरूले चाहिँ कसरी चाहिँ त्यो पेसिफिक छ पूर्वतिर पश्चिमतिर पेसिफिक छ. अब रुसको चाहिँ यति ठुलो भूभाग छ तर उसलाई चाहिँ मतलब त्यो नेभिगेबल भूभाग चाहिँ अब उत्तरतिर सबै जमेको समुद्र छ कामै दिँदैन उत्तरतिर जानलाई. अब कि पूर्व कि पश्चिम. पूर्वतिर आबादी नै छैन यति टाढा छ कि भनिसाध्य छैन. तैपनि उसले प्रयत्न गरिरहेका छ. सबै रुसको पनि आबादी त पश्चिम रुसमै हो. अनि त्यहाँबाट चाहिँ सिपिङ गर्नलाई चाहिँ मतलब उसले उसित के भने यो त्यो बाल्टिक सागर बाहेक अरू चाहिँ नाका छैन होइन. अब त्यो बाल्टिक सागरबाट जहाज गयो कि डेनमार्कले पनि चोकिङ गर्न सक्छ ब्रिटेनले र फ्रान्सले पनि चोकिङ गर्न सक्छ. किन नगर्नु के कारणले गर्छन् के भन्नु स्टेटेड वार भएका बेला त चोकिङ गरिहाल्छ नि. अनि त्यो बाहेकको अरू चाहिँ सामान्य कारण के हुन्छ भने सबभन्दा डेन्जर के हुन्छ भर्खरै मात्र एउटा न्युज छ अब त्यो अर्को अध्यायमा म एउटा चाहिँ पुरै एपिसोड स्टेट अफ हर्मुजको बारेमा मात्रै म बोल्नेवाला छु. अब 15 दिन पछाडिको उसमा त्यो स्टेट अफ हर्मुजको के स्थिति छ भन्नुहुन्छ भने ओमन र चाहिँ अर्कोतिर इरान पर्छ. अन्तर्राष्ट्रिय कानुन कस्तो छ भन्नुहुन्छ भने 13 माइलसम्म चाहिँ आफ्नो सामुद्रिक किनारबाट 13 माइलसम्मलाई टेरिटोरियल सीमा छ उसकै आफ्नो 13 माइलसम्म अन्त 13 माइल इस्टाब्लिस भएका ठाउँबाटै सामुद्रिक गल्छिँडो केही जान्छ. त्यो अवस्थामा अन्तर्राष्ट्रिय लाइन चाहिँ उसको टेरिटोरीबाट गएको हुन्छ. अब उसले चाह्यो भने कुनै पनि बेला चोकिङ गर्न सक्छ. ल त छ नि त ल त लडाइँ गर्न पनि हुँदैन. ह्युमेनिटेरियन ल छ अब कहाँ मान्छेलाई लडाइँ गर्न एकतर्फमा चाहिँ मतलब मलाई केही गर्यो भने म मलक्का स्टेटमा चोकिङ गरिदिन्छु भनेर चाइनालाई इन्दिरा गान्धीले भन्दे त्यतिखेर 71 एक दिन चोकिङ गरिदिएछ मलक्का स्टेट अन्डमान समुद्रमा. अब चाइनाको त टोटल तेल जानेको त्यही मलक्का स्टेटबाट
त्यसको बारेमा पनि पछि अब अर्को एपिसोडमा अर्को चोकिङ पोइन्टमा कुरा गरिन्छ। अनि त्यो टेरिटोरियल सी भएको हुनाले अब स्वेज नहर त के छ भने कम्प्लिटली टेरिटोरियल पर्छ, एउटा इन्टरनेसनल ट्रिटी अन्तर्गत मात्रै इन्टरनेसनल नेभिगेसन त्यहाँबाट हुने हो। जिब्राल्टर टोटल्ली ब्रिटेनको टेरिटोरियल सीमा पर्छ, त्यो पनि इन्टरनेसनल ल अनुसार मात्रै गर्ने हो। अब कुरै हो स्टेट एट वार भएका बेला त अब मान्छेलाई त मार्छ भने अब त्यसलाई चोकिङ गर्नु त कुन ठुलो कुराले बनाएको स्वेज पछि चाहिँ त्यो मध्य सागर र लाल सागरलाई जोडेको बिचमा दुईटा त्यहाँ चाहिँ लेकहरू छन्, ती लेक हुँदै पछि मान्छेले जोडेको। अब अर्को के छ भने बस्फोरस स्टेट भन्ने छ इस्तानबुलमा, सानो छ त्यो ब्ल्याक सी र भूमध्य सागरलाई जोड्छ त्यसले। त्यो बस्फोरस स्टेटमा चोकिङ गरिदियो भने यो कश्यप सागर र ब्ल्याक सीका कुनै पनि पानी जहाज यतापट्टि भूमध्य सागरमा आउनै सक्दैन, त्यो चाहिँ दुवैतिर पर्छ को भन्नुहुन्छ भने टर्की। त्यसमा टर्की यति महत्त्वपूर्ण छ, जो पनि टर्कीलाई साथी बनाउन चाहन्छ, रणनीतिक पार्टनर बनाउन चाहन्छ, किनभने रुसलाई चोकिङ गर्नु पर्यो भने टर्की बाहेक अरूले सक्दै सक्छ, सबभन्दा पहिले टर्की। तर अब टर्की र रुसको त राम्रो छ होइन, अहिले राम्रो हो नि त, पहिले त नेटो, अहिले पनि त नेटोको मेम्बरै हो नि टर्की, पहिले त राम्रो थिएन नि त रुससँग, एकचोटि रुसको सैनिक जहाजै गिराइदिएको हो टर्की, अहिले राम्रो रुसको विजय हो टर्कीले आफ्नो पक्षमा राख्छ, त्यो एउटा चोकिङ पोइन्ट छ। भूमध्य सागर यसरी जियो पोलिटिकल्ली जियो इकोनोमिकल्ली जियो स्ट्राटेजिकल्ली महत्त्वपूर्ण छ। अब अर्को एपिसोडमा हामीले चाहिँ बबल मान्डप स्टेट त्यहाँदेखि त त्यहाँबाट अगाडि बढ्दै आउँछ।